वेटर सक्सेम वेटर मेरो भ्लगमा आउने भाइ ल के छ भाइ ल मेरो भ्लगमा आयो पछि ल हेलो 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 डटी फेलो ओ भरिया भाइ हो किन रमाइलो लागेन तिमीलाई किन लागेको अनि गाडीमा चाहिँ चढेर हुन्छ त्यसैले मोटाएर हेर गाडी चढेर धेरै हिँड्नेपछि अलिअलि घटिन्छ सर हो सर अङ्कल होइन बुढो नबनाऊ न बोतल ब्यागमा झन् भारी हुन्छ कसरी भारी हुन्छ धेरै नै भारी हुन्छ नि त अनि यति पुग्नु 1 केजीको वेट छ भारी पानीमा खाइन्छ नि फेरि हुन्छ ल कस्तो भएर नराम्रो मजा आएन किन पसिना आएर रमाइलो हुन्छ मजा आएन घरमा चाहिँ कहाँ हिँड्नु जान्थ्यो बाथरुम हैन अनि भाग्नी त्यसो भए गल्यो कतिको गल्यो ल भाइ ऱ्याप ब्याटल ल मेरो भ्लगमा वेलकम केही पर्दैन मलाई चाहिँदैन ए होइन हेर्नु त पर्यो भाइ मलाई पनि बोकन मलाई पनि कस्तो गऱ्यो बोल्नु न त साथी होइन भ्यागु त होइन यस्तै हिँड्छ नि यार केटाहरू जङ्गली बाँदर गाइस कस्तो छ प्रगति गाइस रमाइलो भयो स्कुलको पहिलो तेन्जिङ रहेछ त तिमी हो के छ कस्तो हुँदैछ रमाइलो
के भयो कतिले टोक्यो फेरि रहेछ नि त पार्टीदेखि गराइ रोको मुखै नरुनु झिका अनि के यसलाई मार्दैन सक्यो त नाइ आजम थरी जुगा पराइनु मलाई गयो मोरी जुगा उइ पानी कहाँ आइपुग्यो यहाँ ट्याङ्कीमा छ प्रतीक्षा कस्तो भइरहेछ मेरो भ्लगमा आउनु पनि तपाईँको मेरो भ्लगमा आउँदैछ नि मान्छे के भयो बसेर खाऊ न बसेर खाऊ न नि के छ हेलो हेलो ठिकै छैन त्यो हिँड्ने बेला ठिक छैन किन नहिँड्ने अबदेखि हिँड्ने तर चाहिँ धेरै गाह्रो भयो के छ खबर के छ एक्सपिरियन्स कस्तो छ एक्सपिरियन्स एकदम भाइ कस्तो लाग्यो तिम्रो कस्तो लाग्यो सर हाउ वाज योर एक्सपिरियन्स भेरी नाइस भेरी नाइस तिम्रो के भन्नु छ अति मिठो के भन्नु छ मिठो छैन मेरो कस्तो मोमो कस्तो मिठो भेट्टाउँदैन भेट्टाएको त म झन् बेकिसँग खोजे के पानी प्याज लागेको बेला सर हामी त फ्रीमा लिएछ पनि टाइम पानी पनि भाइ लिज पनि दिएको लिएछ पनि दानी हामी त्यो अङ्कल हैन रेडबुलमा पनि रेडबुल हजुर फ्रीमा दाइ रेडबुल भन न दाइ पानी दिनु भनेको है मैले तिमीहरूलाई म आज के छ रमाइलो भइरहेछ छैन पुरा दुईटा लास्ट हो त्यहाँदेखि लड्दा उता तल भिरमा हो ल
ल गाइज बाई बाई भाइ के बोकेको राम्रो